प्यारा साथीहरु रिकर्सिभ फंक्सन स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा रिकर्सिभ फंक्सन के हो केही उदाहरणहरुको साथमा। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग बेसमा शेल स्क्रिप्टिङको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि कृपया हाम्रो वेबसाइटमा हेर्नुहोस्। यो ट्युटोरियलमा म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम र GNU बाश संस्करण 4.2। कृपया याद गरौँ अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। अब एउटा रिकर्सिभ फंक्सन के हो हेरौं। एउटा रिकर्सिभ फंक्सन त्यो हो जसले आफैलाई कल गर्छ। रिकर्सन जटिल अल्गोरिदमहरु सरल बनाउन प्रयोग गरिने उपयोगी विधि हो। म एउटा factorial.sh नामक फाइल खोल्ने छु। मैले यो फाइलमा कोड टाइप गरेको छु। यो shebang लाइन हो। फंक्सनको नाम factorial हो। यस भित्र हामी एउटा सन्देश इनसाइड factorial फंक्सन प्रिन्ट गर्ने छौं। यो स्टेटमेन्टले युजरको इनपुट रिड गर्छ र मान भेरिएबल n मा भण्डार गर्छ। यहाँ हामीसँग if else कन्डिसन छ। if कन्डिसनले n को मान 0 बराबर छ कि जाँच्ने छ। यदि यो ट्रू भएमा यसले सन्देश factorial value of n is 1 देखाउनेछ। यहाँ if स्टेटमेन्टको else खण्ड छ। यसले factorial फंक्सन कल गर्छ। र fi if स्टेटमेन्टको अन्त्य हो। म फाइल factorial.sh रन गर्ने छु। तपाईको किबोर्डको Ctrl Alt T किहरु एकसाथ थिची टर्मिनल खोलौं। टाइप गरौँ chmod स्पेस +x स्पेस factorial.sh इन्टर थिचौं। टाइप गरौँ .factorial.sh इन्टर थिचौं। हामी इन्टर द नम्बर देख्छौं। म 0 इन्टर गर्ने छु। आउटपुट यस्तो देखिन्छ factorial value of 0 is 1। अब अप एरो की थिची अघिल्लो कमान्ड रिकल गरौँ। इन्टर थिचौं। यो पटक म 5 इन्टर गर्ने छु। अब आउटपुट यस्तो देखिन्छ इनसाइड factorial फंक्सन। अब factorial फंक्सनमा केही लजिकहरु थप गरौँ। हामी एउटा नम्बरको factorial गणना गर्ने छौं। हाम्रो कोडमा फर्कौं। अब factorial फंक्सन भित्रको इको स्टेटमेन्टलाई कोड ब्लकले बदलौं। सेभमा क्लिक गरौँ। टेम्प एउटा भेरिएबल हो र यसले युजरले इन्टर गरेको मान भण्डार गर्छ। if कन्डिसनले भेरिएबलको मान 1 बराबर छ कि जाँच्ने छ। यदि ट्रू भएमा यसले 1 प्रिन्ट गर्नेछ। यो if स्टेटमेन्टको एल्से खण्ड हो। यसले टेम्प भेरिएबलको मानबाट 1 घटाउनेछ र नतिजा एउटा भेरिएबल f मा भण्डार गर्नेछ। भेरिएबल f ले factorial फंक्सनको आउटपुट भण्डार गर्छ। यो एउटा रिकर्सिभ कल हो। भेरिएबल f र टेम्प को मान गुणा गरिन्छ र f मा भण्डार गरिन्छ। अनि हामी f को मान प्रिन्ट गर्ने छौं। if else स्टेटमेन्ट र फंक्सनको अन्त्य। अब हाम्रो स्लाइडमा फर्कौं। अब प्रोग्रामको बहाव हेरौं। n को मान युजरबाट लिइन्छ मतलब n। यदि इन्टर गरेको मान 0 बराबर छ भने यसले एउटा सन्देश प्रिन्ट गर्छ। होइन भने यो फंक्सन factorialमा जानेछ। यहाँ यदि मान 1 बराबर भएमा यसले 1 प्रिन्ट गर्नेछ। होइन भने यसले मान 1 बराबर नभएसम्म रिकर्सिभ कल गर्नेछ। अनि सम्पूर्ण मानहरु गुणा गरिन्छ र देखाइन्छ। अब हाम्रो टर्मिनलमा फर्कौं। अप एरो की थिचौं। अघिल्लो कमान्ड
factorial.sh पुनः प्रयोग गरौँ इन्टर थिचौं अब म इनपुट मानमा 5 इन्टर गर्ने छु हामी नम्बर 5 को फ्याक्टोरियल प्राप्त गर्छौं जुन 120 हो हामी टर्मिनलमा प्रोग्रामको बहाव हेर्न सक्छौं प्रोग्रामको बहाव विश्लेषण र मापन गर्न सक्छौं हाम्रो स्लाइडमा फर्कौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं रिकर्सिभ फंक्सन केही उदाहरणहरु प्रयोग गरी कार्यको रूपमा एउटा प्रोग्राम लेखौं जसमा रिकर्सिभ फंक्सनले n नम्बरहरुको योगफल गणना गर्छ तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार